नमस्कार साथीहरु, म सन्तोष। तपाई हेर्दै हुनुहुन्छ केसी ज्ञानमा स्वागत छ यहाँहरुलाई। र साथीहरु, आज मेरो हातमा यो देख्न सक्नुहुन्छ, यो हो गिम्बल प्रो र म आज यसको अनबक्सिङ गर्न चाहन्छु। मैले यो चाहिँ अनलाइन अर्डर गरेको थिएँ र अहिले आइसकेको छ मेरो हातमा र म यसभित्रको अनबक्सिङ गरेर देखाउने छु। भिडियो लास्टसम्म हेर्नु होला, सुरुदेखि लास्टसम्म हेर्न नबिर्सिनु होला र भिडियो मन परे लाइक गरिदिनु होला, शेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गर्न नबिर्सिनु होला र यस्तै भिडियो हेर्नको लागि, अन्यथा रमाइलो भिडियो, टेक्निकल भिडियो हेर्नको लागि हाम्रो च्यानलमा जोडिनु होला। आउनुस् त। र साथीहरु, म अहिले देख्न सक्नुहुन्छ, यो हो गिम्बल। चाइना मेड इन चाइना हुन्छ सबै हैन। एक्सिस स्टेबलाइज गिम्बल S5B र म यसलाई अनबक्सिङ गर्छु र यसभित्र हेरौँ। र यो हो हाम्रो गिम्बल। अब यसलाई लगाउँ साइड, यसको कभर, र यसलाई चार्जरलाई पनि साइड लगाउँ, यसलाई पनि साइड लगाउँ। र यो हो तपाईको गिम्बल रहेको छ, देख्न सक्नुहुन्छ। एकदम यो चाहिँ सायद यसरी खुल्छ है, कसरी खुल्छ मैले पनि फर्स्ट टाइम चलाउँदैछु। यो चाहिँ यसको मोटर हो, स्पोर्ट मोटर एकदम एक थाम, दुई थाम, तीनटा मोटर लागेको छ यसको। यो अनि यो अनि यसको चाहिँ यो हो पावर अन गर्ने बटन। साथीहरु, यसको लागि सबभन्दा पहिला एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। गिम्बल प्रो भनेर देख्न सक्नुहुन्छ, मैले डाउनलोड गरिसकेको छु। यो चाहिँ यो देख्नुपर्छ, यो गिम्बल प्रो भनेर लाइट देखिने क्या। अनि यसलाई अन गर्ने, त्यसपछि यसलाई नि अन गर्ने बटन अन गर्यो, यो बीचको बटन अन देख्नुभएको होला हैन। अनि त्यसपछि अन गरिसकेपछि सबभन्दा फर्स्टमा ब्लुटुथ देख्नुहुन्छ, ब्लुटुथ यसलाई कनेक्ट गर्ने। अनि देख्नुभयो यसको नाम आयो, यसलाई कनेक्ट गर्ने, पेयर गर्ने। यो कनेक्ट भइसकेपछि यसलाई हालौँ यहाँ। Oh my god, अलि अप्ठ्यारै हुन्छ यो। यसलाई बन्द गरेर हालौँ है। Oh my god, यसको त मोटरै बिग्रिन्छ त, एकदम ध्यानसँग चलाउनु पर्छ यसलाई त। यो भइसक्यो फिट। अब यसलाई अन गरेर यसमा कनेक्ट गर्ने, एपमा देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ जाने ब्लुटुथमा कनेक्टिङ हुँदैछ, अलि टाइम लाग्छ। फेरि ब्लुटुथमा जाने, सरी कन्फर्म, यहाँ कनेक्ट गर्ने प्रोसेस हुँदैछ। अब भइसक्यो, यो आफ्नो लाइनमा आइसक्यो, देख्न सक्नुहुन्छ। यो हो माथि गर्ने, यो मुभ देख्न सक्नुहुन्छ। सबै चाहिँ काम गरिसक्यो यसले। यो फोटो मोड हो, यो भिडियो मोड, यो चाहिँ फोटो मोड हैन। अनि ब्याक साइडमा यो देख्न सक्नुहुन्छ, यो चाहिँ यसको फोटो क्लिक गर्नको लागि, भिडियो क्लिक गर्नको लागि, प्ले गर्नको लागि, मतलब भिडियो स्टार्ट गर्नको लागि हो। र यो चाहिँ हो यसको जुम गर्ने, यो जुम गर्ने बटन हो, जुम आउट, जुम इन गर्ने। र यसको चाहिँ एकदम स्मुथ छ यो। जति म यसलाई माथि गर्छु है त, जति गरे पनि लाइन हलिन्न, यस्तो तरिकाले भिडियो बन्छ। यसलाई चाहिँ यतिको राख्नुपर्छ हामीले।
जति पनि तपाईँ कुद्नुस् जति पनि जे गर्नुस् यसले चाहिँ भिडियो एकदम स्लोली भिडियो बनाउँछ स्मुथ भिडियो बनाउँछ ब्लगिङ भिडियो गर्नुहुन्छ भने यसको लागि एकदमै राम्रो हो यो र देख्न सक्नुहुन्छ एकदमै स्मुथ छ कतै पनि हलिन्न यो चाहिँ चारैतिर मुभ पनि गर्छ ल्यान्स हेर्नु है यो चाहिँ राइट लेफ्ट तल माथि जताततै हुन्छ यो मैले अघि पनि भनिसकेँ यो चाहिँ भिडियो बनाउनको लागि या फोटो क्लिक गर्नको लागि यो चाहिँ बटन हो र मैले यसको भिडियो सुट गरेर देखाउने छु यो चाहिँ रातिको अनबक्सिङ म भोलि बिहान देखाउने छु बिहानको भिडियो देखाउने छु थोरै बाटोको र यदि तपाईहरु पनि ब्लगिङ गर्नुहुन्छ भने युट्युब चलाउनुहुन्छ भने ब्लगिङको लागि एकदमै राम्रो छ यो एकदम देख्न सक्नुहुन्छ यस्तो छ एकदम भिडियो चाहिँ तपाईको कतै नहल्लिएर बनाउँछ यसले र रह्यो यसको चार्जिङ चाहिँ तपाईको यहाँ लाग्छ हैन मोबाइल चार्ज गर्नको लागि यहीँबाट मोबाइल चार्ज गर्न सक्नुहुन्छ यहाँ चाहिँ यूएसबी लाग्छ मोबाइल चार्ज पनि यसैबाट हुन्छ र यहाँ यसलाई यो गिम्बललाई चार्ज गर्नको लागि यो हो यहाँ दिएको छ यहाँ लगाउने डाटा केबल यो लगाउने अनि त्यसपछि चार्जिङ भइहाल्यो हैन यसैबाट फेरि मोबाइलमा पनि चार्ज हुन्छ यहाँ चाहिँ तपाईको यूएसबी लगाउने ठाउँ छ अलिकति खोल्छु म देख्नुभयो यो चाहिँ यूएसबी लगाउने हो नजिकबाट देखाइन्छु म तपाईलाई देख्नु यो गरेर अब यसलाई चाहिँ मोबाइल चार्ज पनि गर्न सक्नुहुन्छ यहाँबाट र भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला शेयर गरिदिनु होला र सब्स्क्राइब पनि गरिदिनु होला यो चाहिँ हो यसको प्राइस पनि सोध्नु होला कति पर्यो भनेर यसलाई चाहिँ सौदी 500 रियाल हो नेपालको जोड्ने हो भने 15000 परेको छ र हेरी पाइन्छ सस्तो महँगो राम्रो क्वालिटी अनुसार पाउँछ र भिडियो कस्तो लाग्यो शेयर गरिदिनु होला लाइक गरिदिनु होला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला जय नेपाल देख्न सक्नुहुन्छ साथीहरु यो चाहिँ गिम्बलबाट खिचिएको भिडियो हो एकदमै गाडी स्पिडमै छ तर पनि एकदम स्मुथ भिडियो बनेको छ गाडीमा जम्पिङमा पनि केही हुँदैन र एकदम ब्युटिफुल भिडियो कतै पनि घ्याचेगुच्चे आउँदैन र देख्न सक्नुहुन्छ यसरी चाहिँ भिडियो बन्छ यसले चाहिँ सानो सर्ट मुभीहरु पनि खिच्न सकिन्छ र ब्लगिङ भिडियोको लागि एकदमै बेस्ट गिम्बल रहेको छ